रमाइ लोकेसिबले हामी यहाँ भेला भएका छौँ र हाम्रो राजनीति दलका नेताहरू छ गाउँपालिका गाउँ अध्यक्ष नगरपालिका नगर अध्यक्ष वार्ड अध्यक्ष सम्पूर्णहरू तपाईँहरू पाल्नु भएको छ र हाम्रो पत्रकार मित्रहरू पाल्नु भएको छ र हाम्रो राष्ट्रपति उपराष्ट्रपति हामीले यसमा पाहुना हामीले पाएका छौँ र हामीलाई किराँत धर्मावलम्बीहरूले विश्वभरि नै हाम्रो उपराष्ट्रपति आउनुभएकोमा खुसी मानेका छौँ र हाम्रो तर्फबाट उपराष्ट्रपतिज्यूलाई हाम्रो तर्फबाट चाहिँ धन्यवाद छ र उहाँले करिब करिब अब राष्ट्रपतिको विचार गर्नुभएको जस्तो मलाई लाग्यो सायद पाउनुहुन्छ होला हाम्रो आशीर्वादले उहाँले पाउनुहुन्छ र हाम्रो कार्यक्रममा फेरि आउनुहुन्छ र यसमा हामी सबै भक्तजन जम्मा भएका छौँ हामी विश्व शान्ति मानव एकताको निमित्त र विश्वमा विभिन्न महामारीबाट पनि हामी बाँच्छौँ र विश्वको झगडा मामलाहरूबाट बाँच्छौँ भनेर नै हामी भक्ति गरिराखेका छौँ हामीले स्थल यो एउटा लारुम्बाको माङ्सिबुङ थलोमा हामीले यो कार्यक्रमहरू हामीले गरि नै राखेका छौँ कारणले तपाईँहरू पाल्नु भएको छ स्वदेश विदेशबाट पनि भक्तजनहरू प्रतिनिधिको रूपमा आउनुभएको छ र हामी हाम्रो मित्र राष्ट्र स्विजरल्यान्डबाट चाहिँ हाम्रो अब्रामजीले आउनुभएको छ र धेरै हामीले संसारका मान्छेहरू हामी भेला भइराखेका छौँ र हामीले शान्ति चाहिएको छ क्रान्ति होइन शान्ति हो शान्ति हुँदाखेरि देश विकास हुन्छ शान्ति भयो भने नेता बन्नु पनि पाइन्छ होइन राष्ट्रपति बन्नु पाइन्छ शान्ति नै भएन भने त हुँदैन त्यसले गर्दाखेरि शान्तिको चाहनाले हामीले 10 वर्ष द्वन्द्वलाई पनि हामीले शान्ति गरायौँ हामी शान्ति यसरी हामीले कामना गरिराखेका थियौँ र हामीले त्यो शान्तिमा ल्यायौँ र हामी अझै शान्ति भए नेपाली जनताहरू बन शान्ति साथ बनिनुपर्छ शान्ति भएपछि देश विकास र त्यो शान्ति भएको कारणले नै हाम्रो कुना कप्चा सबै ठाउँमा बत्ती बिजुली पुगिरहेको खाने पानी पुगिराखेका छ शिक्षा स्वास्थ्यको कुरा पुगिराखेका छ र हाम्रो धर्मनिरपेक्षता भएको छ धर्मनिरपेक्षता भएको हुनाले हाम्रो अब विकास भइराखेका छ विकासको एउटा अमूल परिवर्तनको स्वरूप फेरिँदैछ यो हाम्रो भाग्यको कुरा म भन्छु हाम्रो भाग्य आइराखेका छ र हामीले सबै कुरा आत्मा पवित्रता मन पवित्रता सँगैगरी बढ्नुपर्छ आत्मा पवित्र भयो भने संसारले पवित्र हुन्छ र तपाईँहरू पवित्र बन्नुभयो भने माङ्सिबुङ पवित्र हुन्छ तपाईँहरू पवित्र हुन्छ राज्य पवित्र हुन्छ राज्य पवित्र भएपछि जनता पवित्र बनिन्छ जनता पवित्र बनेपछि राज्य आफै बन्छ त्यस कारणले त्यसको लागि हामीले अब हामीले त्यो काम गर्नुको लागि त्यो काम गराउनुको लागि प्रतिनिधिहरू छानेका छौँ जितेका छौँ र उहाँले पक्कै काम गर्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ र अब हामी यस थलोमा पहिला जम्मा हुँदाखेरि हामी भुजेत्रघारी थियो जङ्गलमा जम्मा हुनु पर्थ्यो तर अहिले आएर गाडीबाट मोटर गाडी चढेर घुडेर हामी स्थलमा यहाँनिर पितामोडदेखि सजिलो आइपुग्छ दमकदेखि सजिलो आइपुगेको छ यतिको लागि विकास भएको भन्नुपर्छ र आद्राजीभरमा आद्राजीभर विकास भइराखेको छ र हामीले विकास भयो अबको 10 वर्ष 20 वर्ष पछाडि नेपाल अर्को हुन्छ अर्कै आमाको अनुहार देख्न पाइन्छ त्यसले गर्दाखेरि यसप्रति पनि मेरो आशीर्वाद रहोस् र म राज्यभरलाई म आशीर्वाद दिन चाहन्छु नेपाली जनताहरूलाई पनि आशीर्वाद दिन चाहन्छु र यहाँ सुरक्षाको लागि माथिल्लो निकायमा खटिआएका प्रशासन प्रहरी चौकीदेखि लगेर सेना सबै पाल्नुभएकोमा
มหาลัยมาดานิบาลที่นั่นมาจานชูรามิลีมุลุกลายบัจจานุปัสสะเนปาลามาลายจักรนุปัสสะเนปาลามาลีจักรนุปัสสะนามิโตดันตมาปัสสะเดน่ารามิเนปาลีเวรบาสุปัสสะกีรันติเวรบาสุปัสสะอามิลียุกราชุสุปัสสะทั้งไปนี้ยี่กรานิเทศที่นั่นมาจานชูอาจารย์ยามพานเวกาพัตรการมิตรรู้ยามพานเวกาเนตาจิวรู้วิบินดาคิสิมเนวิบินุสมาจิตนุเวกาจิตเตราอุนเวกาโรอุนเวกุชอมาเลขุสิลากยาชอมราทบะฮารุสเวเลเมราอัศรบัตเดนมาจานชูเมราอัศรบัตรู้สอามรุมังเลทบะฮาร์ลายอัศรบัตมิเลปชีรามิเลนอัศรบัตุนชออาวายุนุมังเกนากายกรรมาสเวกุศีรอยุสเวกุศีรุทีรากยาชอมทบะฮารุอาราmero sir uthaunu bho tapai haruko pani sir uthyo tyaskaran le dahoro adan pradan hamro shakti bhairakheko hunale tapai haru sampurna lai aashirwad rahos ra kunai mahamari haru nahos jasto mahamari haru purapara thulo mahamari aako thiyo yesto mahamari haru feri nadeurios yi kura hamro kamana garna ma chahanchu ra hamro shanti rahos ra mahamari haru shanti bhaera jaos hamro rog byadha haru pani shanti bhaera jaos र विभिन्न खालको रोगहरु छ अहिले यो गाह्रो पनि रोगहरु यो व्याधहरु शान्ति भएर हामी स्वच्छ जीवन भएर सबैले बाँच्न पाऊ यो तपाईहरुसँग हार्दिक निवेदन गर्दै म यतिमै बिसाउन म चाहन्छु आशीर्वाद धन्यवाद